झोरलाङ मेझोर झोरले मगर ढुट पहाटाके सधैँ राहाच मगर संसार फोटो ग्यालरियाङ सरिनाको टुङ्गा 6 बजी हो र 7 बजीसम्म लाइभ राहाके जाच्छ मगर ढुट पहाटाके राहाके जाच्छ चाहिँ आकृति थापा मगर नाको के ढलिङ ढलिङ झोरलाङ झोरले मेझोर डेले हटै हिले कुटले नाको गेप मनले नालिस होला झेर मनले नालिस होला अथवा सञ्जली नालिस होला आशाले ढलिङ सञ्जली नालिस ढलिङ गेप मनले नालिस झेर मनले नालिस र चाहिँ मगर ढुट पहाके डेली हिँड्नाको राहा नालिस 6 माघमा भ्यामले 6 बजी होला नाको टुङ्गा 7 बजीसम्म मगर ढुट पहाटाके राहाङ कुटुनाका टामो छिनिङ र नाको टुङ्गा राहामा भ्यामले मगर ढुट पहाटाके पकेर चाइनाको कुन्डाङ राहाले निहिङ वाङ नानिस रुङ नानिस र राम भ्याम नङनाको टुङ मगर संसार फोटो ग्यालरी नालगाङको के लाइभ मोस्टनि सधैँ डेङ्ना मगर ढुट पहाके सधैँ नाकुङ गिनिङ होरा चाहिँ राम नानिस भनौँ न मनैदेखि इच्छा भएर मनैदेखि चाहिँ मगर ढुट सिक्न पाए हुन्थ्यो सिक्न मन लाग्छ भनेर तपाईँहरू आउनुभएको छ पक्कै पनि मगर ढुट सिकेर जानेर एकदमै बोल्ने व्यवहारमा लागू गर्न सक्ने भएर चाहिँ तपाईँहरू जानुहुनेछ भन्ने चाहिँ पूर्ण विश्वास गर्दै मगर ढुट तपाईँहरूलाई मैले धेरै सिकाइसकेको छु र चाहिँ तपाईँहरूलाई धेरै सिकाएको चिजहरू लगौलौ धेरै चिजहरू जानिसक्नु भएको छ भनेर आशा पनि गर्दछु र मगर भाषा मगर ढुट भनेको मगर ढुट तपाईँहरूलाई मैले चाहिँ भनौँ न व्यावहारिकमा लागू गर्ने अरू चिज अन्य धेरै चिजहरू मैले चाहिँ सिकाइसकेँ र नबुझेको कुराहरू तपाईँले सोध्न सक्नुहुन्छ भन्दै आज तपाईँहरूलाई मैले सुरुमा चाहिँ साहित्य शिक्षा अनि पेसा व्यवसाय सम्बन्धी तपाईँहरूलाई सिकाउँछु र पछि चाहिँ तपाईँहरूलाई मैले शब्दहरू जोड्न पनि सिकाउने छु अनि चाहिँ भनौँ न कसरी कुरा गर्दा कसरी भनौँ न कुरा गर्दा कसरी चाहिँ सेन्टेन्सहरू बनाउने कसरी चाहिँ बोल्ने भन्ने कुराहरू पनि सिकाउँछु चाहिँ सुरुमा तपाईँलाई मैले साहित्य शिक्षा सम्बन्धी र पेसा व्यवसाय सम्बन्धी चाहिँ तपाईँलाई सिकाउँछु तपाईँहरूले एकदमै कपी कलम लिएर एकदमै बस्नुहुनेछ र चाहिँ सिक्नुहुनेछ कपी कलम लिएर नोट गर्नुहोला र सिक्नुहोला भन्दै तपाईँहरूलाई मैले सुरुमा साहित्य शिक्षा सम्बन्धी सिकाउने छु साहित्य शिक्षा सम्बन्धी तपाईँहरूलाई मैले सुरुमा मैले तपाईँलाई साहित्य शिक्षा सम्बन्धी सिकाउँछु त्यसपछि तपाईँलाई पेसा व्यवसायतिर सिकाउँछु र आजको दिनमा अन्तिममा तपाईँलाई अलिकति जोड्न पनि सिकाउने छु भन्दै अहिलेलाई साहित्य शिक्षा सम्बन्धी तपाईँहरूलाई मैले सिकाउँदै छु नोट गर्नुहोला नोट गरेर सिक्नुहोला बोल्नुहोला भन्न चाहन्छु सिकाउनुहोला र सुरु गर्न चाहन्छु आजको शिक्षा उपन्यास भनेर उपन्यास पहिला मगर खस ढुट र मगर ढुट लेखन खस ढुटमा उपन्यास उपन्यास भनेको उपन्यासलाई के भनिन्छ उपन्यासलाई लोटाहान अथवा नामरी भनिन्छ उपन्यासलाई लोटाहान उपन्यास भनेको लोटाहान अथवा नामरी भनेर पनि भनिन्छ दुईटामा एउटै हो जुन भने पनि भयो ठाउँ अनुसारले भनिन्छ उपन्यासलाई
कसैले लोटाहान भनिन्छ, कसैले लोटाहान भन्छ, कसैले नामहरी पनि भनिन्छ। यो ठाउँ अनुसारले चाहिँ बोलिन्छ। उपन्यास खसमा उपन्यासलाई ढुटमा लोटाहान अथवा नामहरी पनि भनिन्छ, नामहरी पनि भनिन्छ। पक्कै पनि तपाईहरुले चाहिँ जुन लाग्छ त्यो भन्न सक्नुहुन्छ। र अशिक्षित भनेको मापडिस्स, अशिक्षित भनेको मापडिस्स, अनि शिक्षित भनेको शिक्षित भनेको पडिस्स। उपन्यास भनेको लोटाहान अथवा नामहरी भनिन्छ भने यो तपाईहरुले लोटाहान भने पनि भयो, नामहरी पनि भयो। तपाईहरुलाई यो दुईटामा जुन सजिलो लाग्छ त्यो भन्नु होला। ठाउँ अनुसारले मात्रै हामीले छुट्टा छुट्टै भनिने मात्रै हो। र अशिक्षित भनेको मापडिस्स, यो च हो, मापडिस्स। अशिक्षितलाई मापडिस्स भनिन्छ, नपढ्ने अशिक्षितलाई हामीले मापडिस्स भनिन्छ भने शिक्षितलाई पडिस्स भनिन्छ। शिक्षितलाई पढ्नेलाई धेरै पढ्ने शिक्षित भएकोलाई पडिस्स भनिन्छ। र कठा भनेको आहान, कठा भनेको आहान भनिन्छ। कठालाई आहान भनिन्छ भने कविता भनेको स्त्रीलिङ्ग भनिन्छ। कविता भनेको स्त्रीलिङ्ग अथवा स्त्रीलिङ्ग अथवा स्त्रीलिङ्ग अथवा स्त्रीलिङ्ग पनि भनिन्छ, स्त्रीलिङ्ग अथवा स्त्रीलिङ्ग भन्छ। यो आधार हो। कवितालाई स्त्रीलिङ्ग अथवा स्त्रीलिङ्ग भनिन्छ। कवितालाई यो ठाउँ अनुसारले बोलिने हो। र कलमलाई रिक्मा भनिन्छ, कलमलाई रिक्मा भनिन्छ। कलम लेख्ने कलमलाई रिक्मा, कवितालाई स्त्रीलिङ्ग अथवा स्त्रीलिङ्ग भनिन्छ। कठालाई आहान, शिक्षितलाई पडिस्स, अशिक्षितलाई मापडिस्स। उपन्यासलाई लोटाहान अथवा नामहरी पनि भनिन्छ। र गीत भनेको ढिङ भनिन्छ। गीतलाई ढिङ, गीत भनेको ढिङ। चिठी भनेको ठुरी, चिठी भनेको ठुरी, गीत भनेको ढिङ। चिठीलाई ठुरी भनिन्छ, गीतलाई ढिङ भनिन्छ, कलमलाई रिक्मा भनिन्छ। र निबन्धलाई रिक भनिन्छ। निबन्धलाई रिक भनिन्छ भने नाचलाई नाचलाई
स्याहाके अथवा स्याहाच। नाच भनेको स्याहाके स्याहाच भन्दा निबन्धलाई रिक, चिठीलाई ठुरी, चिठीलाई ठुरी भनिन्छ, निबन्धलाई रिक, नाचलाई स्याहाके स्याहाच, गीतलाई रिङ, कलमलाई रिकमा, कवितालाई रिलिङ अथवा रिङ, कथालाई आहान, अशिक्षितलाई पढिष्ठ, अशिक्षितलाई पढिष्ठ, उपन्यासलाई डोटाहान अथवा नामहरी पनि भनिन्छ। यसरी तपाईहरुले कुन सजिलो लाग्छ त्यही चाहिँ तपाईहरुले भन्न सक्नुहुन्छ दुईटा उसमा। र यसैमा पनि ठाउँ अनुसारले फरक पनि बोलिन्छ, पक्कै पनि तपाईहरुलाई थाहै छ। तपाईहरुले यो उपन्यास भनेको लोटाहान भनिन्छ, लोटाहान उपन्यास अथवा नामहरी भनिन्छ भने अशिक्षितलाई पढिष्ठ, शिक्षितलाई पढिष्ठ, कथालाई आहान, कवितालाई रिलिङ अथवा रिलिङ, कलमलाई रिकमा, गीतलाई रिङ, चिठीलाई ठुरी, निबन्धलाई रिक, नाचलाई स्याहाके अथवा स्याहाच पनि भनिन्छ। पक्कै पनि तपाईहरुलाई चाहिँ यो जति पनि मैले लेखेको छु त्यो चाहिँ बुझ्नुभएको छ। पक्कै पनि ठुल्ठुलो अक्षरले लेखेको छु, एकदमै चाहिँ बुझ्नु भएको छैन अथवा स्वर सुन्नु भएको छैन भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। चाहिँ उपन्यास भनेको एकदमै तपाईहरुलाई बुझ्नुको लागि मैले एकदमै ठुलो अक्षर लेखेको छु र अवश्य पनि बुझ्नु भएको छ। नबुझ्नु भयो भने चाहिँ सोध्न सक्नुहुन्छ भन्दै कस भाषामा उपन्यासलाई ढुट भाषामा लोटाहान अथवा नामहरी, शिक्षितलाई अशिक्षितलाई पढिष्ठ, अशिक्षित भनेको पढिष्ठ, शिक्षित भनेको पढिष्ठ, कथा आहान, कविता रिलिङ अथवा रिलिङ, कलम रिकमा, गीत रिङ, चिठी ठुरी, निबन्ध रिक, नाच स्याहाके अथवा स्याहाच भनेर भनिन्छ। त्यो पनि तपाईहरुले यो चाहिँ बुझ्नु भएको छ। बुझ्नु भएन भने सोध्न पनि सक्नुहुन्छ र यति तपाईहरुले बुझ्नु भएको छ नोट पनि गरेर राख्नु होला भन्दै तपाईहरुलाई मैले अझै अरु चाहिँ लेख्न चाहन्छु र चाहिँ यो तपाईहरुले नोट गरिसक्नु भएको छ। अवश्य पनि मेटेछु र बाँकी अरु चाहिँ लेख्दै छु। तपाईहरुले जान्ने साथीहरुले चाहिँ हेरेर साथ दिनु भएको छ, नजान्ने साथीहरुले चाहिँ हेरेर नोट गरेर जान्ने हुनु होला भन्न पनि चाहन्छु र व्यवहारमा सिकेका कुराहरु लागू पनि गर्नुहुनेछ। र नाटक भनेको नाटकलाई गेसमा भनिन्छ। नाटक भनेको गेसमा, अनि विद्यालय भनेको सिपिआइएम, विद्यालय भनेको सिपिआइएम अथवा स्कुल पनि भनिन्छ। नाटकलाई गेसमा, विद्यालयलाई सिपिआइएम अथवा स्कुल पनि भनिन्छ। स्कुल पनि भनिन्छ, सिपिआइएम पनि भनिन्छ। विद्यालयलाई, नाटकलाई गेसमा र
गजललाई रुलिङ भनिन्छ। गजललाई रुलिङ, यो रुलिङ भनिन्छ। गजललाई भने मुक्तकलाई टुर्लहिङ भनिन्छ। टुर्लहिङ मुक्तकलाई, गजललाई रुलहिङ भनिन्छ। गजललाई भने मुक्तलाई टुर्लहिङ भनिन्छ। विद्यालयलाई सिपाही अथवा स्कुल भनेर बुझिन्छ भने नाटकलाई गेस्मा भनिन्छ। कोही पनि बुझ्नुभएको छ। र चाहिँ तपाईहरुलाई मैले अलिअलि साहित्य सम्बन्धी तपाईहरुलाई भनिसके, लेखिसके। अझै केही छुट्टी छ भने भन्न सक्नुहुन्छ। नाटकलाई गेस्मा, नाटक भनेको गेस्मा, विद्यालय भनेको सिपाही अथवा स्कुल, गजललाई रुलिङ, मुक्तकलाई टुर्लहिङ भनिन्छ। यो टुर्लहिङ भनिन्छ मुक्तकलाई, गजललाई रुलहिङ भनिन्छ। पक्कै पनि यो हो। तपाईहरुले अलि टुर्लहिङ मुक्तक, टुर्लहिङ गजल, विद्यालय भनेको सिपाही अथवा स्कुल पनि भनिन्छ। नाटकलाई गेस्मा भनिन्छ। र यति तपाईहरुले सिक्नुभयो साहित्य सम्बन्धी। तपाईहरुलाई मैले लेखेर अझै बाँकी के छ भने तपाईहरुले सोध्न सक्नुहुन्छ। अनि यसमा तपाईहरुले एकदमै सोध्न सक्नुहुन्छ भन्दै चाहिँ यो नोट गरिसक्नुभयो। साहित्य शिक्षा सम्बन्धी अहिले सिकाइसके। नाटक भनेको गेस्मा, विद्यालय भनेको सिपाही स्कुल, गजल भनेको रुलहिङ, मुक्तक भनेको टुर्लहिङ भनिन्छ। र यति तपाईहरुले साहित्य सम्बन्धी तपाईहरुलाई मैले सिकाइसके। तपाईहरुले नोट गरेर राख्नु भएको छ। पक्कै पनि नोट गरिसक्नु भयो। र चाहिँ तपाईहरुलाई मैले साहित्य सम्बन्धी शिक्षा दिइसके। नोट गरेर राख्नु र सोध्न सक्नुहुन्छ। अथवा भनौँ न बुझ्नु भएको छैन भने सोध्न पनि सक्नुहुन्छ। र बुझ्ने साथीहरुले बुझाउन पनि सक्नुहुनेछ भन्न चाहन्छु। र यो मेटे पक्कै पनि साहित्य सम्बन्धी तपाईहरुले सिकाइसके। अब चाहिँ मैले पेशा र व्यवसाय सम्बन्धी सिकाउँदैछु। पेशा र व्यवसाय सम्बन्धी तपाईलाई सिकाउँदैछु। अघि साहित्य सम्बन्धी सिकाएँ। पक्कै पनि बुझ्नुभयो होला। र यो सिकाउनु भन्दा पहिला तपाईहरुको कमेन्ट तर्फन जाँदैछु। त्यसपछि मैले पेशा र व्यवसाय सम्बन्धी तपाईलाई सिकाउने छु। साहित्य सम्बन्धी चाहिँ केही उस भने सोध्न सक्नुहुन्छ भन्दै अहिले चाहिँ तपाईहरुको कमेन्टतिर जान्छु। र त्यसपछि पेशा र व्यवसाय सम्बन्धी तपाईहरुलाई मैले सिकाउने छु। पक्कै पनि नबुझेको कुराहरू तपाईहरुले सोध्न सक्नुहुन्छ। र केही भनौँ न चाहिँ छुटेको होस्
मैले तपाईहरुलाई सिकाउने छु एकछिनपछि। र अहिले मैले पेशा र व्यवसाय सिकाउँछु एकछिनपछि तपाईहरुलाई। अरु सोध्नेहरु पनि मैले भन्ने छु भन्दै तपाईहरुले एकदमै चाहिँ गर्नुहुन्छ सिक्नुहुन्छ भन्ने आशासँगै मैले पेशा र व्यवसाय सम्बन्धी सिकाउने छु। कलाकार भनेको सिपकार कलाकार भनेको सिपकार भनिन्छ। कलाकारलाई सिपकार र कथाकारलाई रिलिङ्ग्या, कलाकारलाई सिपकार, कथाकारलाई रिलिङ्ग्या। अनि उपन्यासकारलाई लोटा हान्या, उपन्यासकारलाई लोटा हान्या, कथाकारलाई रिलिङ्ग्या, कलाकारलाई सिपकार भनिन्छ। अनि अध्यक्ष अथवा सभापतिलाई मिबा अथवा मिबु भनियो। अध्यक्षलाई मिबा अथवा मिबु भनिन्छ। उपन्यासकार लोटाहान, कलाकारलाई रिलिङ्ग्या, कथाकारलाई कलाकारलाई सिपकार भनिन्छ भने इन्जिनियरलाई भनिन्छ। इन्जिनियरै भनिन्छ। अध्यक्षलाई अथवा सभापतिलाई मिबा अथवा मिबु। उपन्यासकार लोटाहान, कथाकार रिलिङ्ग्या, अनि कलाकारलाई सिपकार। कलाकार भनेको सिपकार, कथाकार रिलिङ्ग्या, उपन्यासकार लोटाहान्या अथवा लोटाहान्या, अध्यक्ष अथवा सभापतिलाई मिबा अथवा मिबु। इन्जिनियरलाई इन्जिनियर नै भनिन्छ। र कविलाई
यसलाई भर्सको कविलाई कथाकार सरी यो चाहिँ कथाकारले चाहिँ आहाने भन्छ आहाने भन्छ भयो आहान आहाने कविकारलाई कवि अथवा कविकारलाई कवि अथवा कविकारलाई रिलिङ्गे कलाकार सिपकार कथाकारलाई अघि रिलिङ्गे लेखेको थिएँ त्यो चाहिँ मागुर होला तलमाथि भएछ यसलाई चाहिँ कथाकारलाई आहाने भनिन्छ अगाडि कथालाई आहान भनिन्थ्यो भने कथाकारलाई आहाने भनिन्छ अनि उपन्यासलाई लोटाहान भनिन्छ उपन्यासलाई लोटाहान भन्यो भने उपन्यासकारलाई लोटाहान्या भनियो अध्यक्षलाई अथवा सभापतिलाई मिबा अथवा मिबु भनिन्छ इन्जिनियरलाई इन्जिनियरै भनियो कविकारलाई रिलिङ्ग्या भनिन्छ कविकार रिलिङ्ग्या अथवा कविलाई रिलिङ्ग्या नै भनियो र कवितालाई रिलिङ भनिन्छ भने अघि लेखेको थिएँ कवितालाई रिलिङ भनिन्छ भने कविकार अथवा कविलाई रिलिङ्ग्या भनिन्छ कवि अथवा कविकारै भन्छ कवि नै भयो भने पनि कविकार भए पनि रिलिङ्ग्या नै भयो र कवितालाई हामीले रिलिङ भनिन्थ्यो अघि चाहिँ लेखेको थिएँ र कवि लेख्नेलाई रिलिङ्ग्या भनिन्छ र अध्यक्ष अथवा सभापतिलाई मिबा भनियो अथवा मिबु भनियो भने उपन्यासकार उपन्यास लेख्नेलाई लोटाहान्या भनिन्छ कथा लेख्नेलाई आहान्या भनिन्छ कथाकारलाई र कलाकारलाई शिल्पकार भनिन्छ र किसान काम गर्नेलाई किसान्या भनिन्छ किसान काम गर्नेलाई किसान्या भनिन्छ किसान काम गर्नेलाई किसान्या भनिन्छ एकदमै किसान काम गर्नेलाई किसान्या भन्नुपर्छ किसान काम गर्नेलाई किसान्या भनिन्छ अनि खेतलालाई हामी भनिन्छ खेतलालाई हामी भनिन्छ गायकलाई खेतलालाई हामी किसानलाई किसान्या खेतलालाई हामी कविलाई रिलिङ्ग्या इन्जिनियरलाई इन्जिनियरै भनिन्छ अध्यक्ष तथा सभापतिलाई मिबा मिबु उपन्यासकारलाई लोटाहान्या कथाकारलाई आहान्या शिल्पकारलाई कलाकारलाई शिल्पकार भनिन्छ पक्कै पनि बुझ्नुभएको छ र गायकलाई लिङहारी अथवा लिङ्चको गायकलाई लिङहारी अथवा लिङ्चको भनिन्छ गायक भनेको गीत गाउने गायकलाई लिङहारी अथवा लिङ्चको
गीत भनेको लिङ हुन्छ भने गायकलाई लिङहारी अथवा लिङचको भनिन्छ। खेतालालाई हामी, किसानलाई किसाने, कविलाई रिलिङ्ग्या, इन्जिनियरलाई इन्जिनियर, अध्यक्ष अथवा सभापतिलाई मिबा अथवा मिबु, उपन्यासकारलाई लोटा हान्या, कथाकारलाई आहान्या, कलाकारलाई सिपकार भनिन्छ। र गीतकारलाई लिङ, गीतकारलाई लिङ रिक्या, गीतकारलाई लिङ रिक्या अथवा लिङहारी पनि भनिन्छ। गायककारलाई लिङहारी भनिन्छ भने गीतकारलाई रिकाहारी अथवा रिकाहारी। गीतकार लिङ रिक्या अथवा रिकाहारी, गीतकारलाई लिङ रिक्या अथवा रिकाहारी, गायकलाई लिङहारी अथवा लिङचको, गायकलाई लिङहारी अथवा लिङचको, गीतलाई लिङ भन्छ भने गीत गाउनेलाई लिङहारी अथवा लिङचको, खेतालालाई काम गर्ने खेतालालाई हामी भनिन्छ भने किसानलाई किसान्या, कविलाई रिलिङ्ग्या, कवितालाई रिलिङ भन्छ भने कविलाई रिलिङ्ग्या, इन्जिनियरलाई इन्जिनियरै भनिन्छ, अध्यक्षलाई अथवा सभापतिलाई मिबा अथवा मिबु, उपन्यासकार लोट्याहान्या, कथाकारलाई आहान्या, कलाकार सिपकार भनिन्छ। पक्कै पनि यो बुझ्नुभएको छ तपाईँहरूले। नबुझ्नु भएको भने सोध्नु होला, मैले पछि तपाईँहरूको उत्तर दिनेछु। र यो तपाईँहरूले बुझ्नुभयो चाहिँ सिपकार भनेको कलाकारलाई रहेछ, कथाकार भनेको आहान्या रहेछ, उपन्यासकार लोटा हान्या भनिन्छ भने अध्यक्ष अथवा सभापतिलाई मिबा मिबु भनिन्छ। कुनै पनि ठाउँको अथवा कुनै पनि जिल्ला, कुनै पनि गाउँठाउँ, कुनै पनि जुनै ठाउँको पनि अध्यक्ष अथवा सभापति हुन्छ, त्यसलाई मिबा अथवा मिबु भन्छ। र इन्जिनियर काम गर्नेलाई इन्जिनियरै भनिन्छ, कविलाई रिलिङ्ग्या भनिन्छ, कवि लेख्नेलाई, किसान काम गर्नेलाई किसान्या भनिन्छ, खेतालालाई ह्यामी भनिन्छ, खेताला काम गर्नेलाई ह्यामी भनिन्छ, गायकलाई रिङहारी अथवा लिङ रिक्चको, गीतकारलाई लिङ रिक्या अथवा रिकाहारी भनिन्छ। यो दुईटै लेखेछु ठाउँ अनुसारले। कसैले रिङहारी भनिन्छ भने कसैले लिङ रिक्चको भनिन्छ, कसैले गीतकारलाई लिङ रिक्या भनिन्छ भने कसैले रिकाहारी भनिन्छ। यो चाहिँ कुनै पनि ठाउँ अनुसारले पनि फरक बोलिन्छ। र तपाईँहरूले यो सबै नोट गरिसक्नुभयो पक्कै पनि। अब चाहिँ मैले यो मेचेर फेरि अरू लेख्नेछु। राम्रोसँग चाहिँ बुझ्नु भएन भने सोधेर साथीहरूसँग पनि सोध्न सक्नुहुन्छ र कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले अहिले पेसा र व्यवसाय सम्बन्धी अनि साहित्य सम्बन्धी पनि भन्दैछु। र तपाईँहरूले केही सिक्नु लेख्न चाहिँ भनौँ न कन्फ्युजन भएको शब्दहरू अलि भनौँ न के अरे अबुझ छ अथवा
अस्पष्ट छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ र एकदमै तपाईँहरूले बुझ्नुहोस् भनेर मैले अलिक ठुलो अक्षर नै लेखेको छु र कोही शब्दहरू य च एउटै छ भने त्यसलाई पनि सोध्न सक्नुहुन्छ। लेखाइमा अलिकति मिस्टेक भयो भने त्यो पनि भन्न सक्नुहुन्छ भन्दै तपाईँहरूलाई मैले अब चिकित्सक अथवा डाक्टरलाई जीवटाक अथवा डाक्टरै भनिन्छ। चिकित्सक अथवा डाक्टरलाई जीवटाक अथवा डाक्टरै भनिन्छ। यसरी बुझ्नु होला। र गोठाले भनेको महार्या भनिन्छ अथवा महारे। गोठालेलाई गुरु अथवा शिक्षकलाई वापा भनिन्छ। गुरु अथवा शिक्षकलाई वापा भनिन्छ। वापा गुरुआमा अथवा शिक्षिकालाई माता भनिन्छ। र निर्देशकलाई केही बनाउनेलाई अथवा निर्देशकलाई रौरा भनिन्छ। नेता काम गर्नेलाई सिरा भनिन्छ। नेतालाई सिरा भनिन्छ। नेतालाई निर्देशकलाई केही बनाउने, केही कथा कविता केही बनाउनेलाई, केही फिल्महरू केही चिजहरू बनाउनेलाई रौरा भनिन्छ। निर्देशकलाई रौरा। गुरुआमालाई अथवा शिक्षिकालाई मापा। गुरु अथवा शिक्षकलाई वापा। गोठालेलाई महार्या अथवा महारे। गोठाले काम गर्नेलाई महार्या अथवा महारे। चिकित्सक अथवा डाक्टरलाई जीवटाक अथवा डाक्टरै भनिन्छ। चिकित्सक अथवा डाक्टरलाई जीवटाक अथवा डाक्टरै भनिन्छ भने गोठालेलाई महार्या अथवा महारे। गुरु अथवा शिक्षकलाई वापा भनिन्छ। गुरुआमा अथवा शिक्षिकालाई मापा भनिन्छ। निर्देशकलाई रौरा। नेतालाई सिरा भनिन्छ। र व्यापारीलाई आर्लाचको भनिन्छ।
अथवा व्यापारीलाई आर्ला चको अथवा आर्ला हारी पनि भनियो। यो ठाउँ कसैले आर्ला चको भन्छ, कसैले आर्ला हारी भनिन्छ। व्यापारीलाई यो ठाउँ अनुसारले बोल्ने हो। तपाईहरुले आर्ला चको भने पनि आर्ला हारी भने पनि व्यापारी नै हो। नेतालाई सिरा, व्यापारीलाई आर्ला चको अथवा आर्ला हारी। ठाउँ अनुसारले कसैले आर्ला च भन्छ, कसैले आर्ला हारी भन्छ। यो व्यापारी भनेको आर्ला चको अथवा आर्ला हारी भनिन्छ। मजदुरीलाई यामी, मजदुरलाई यामी भनिन्छ। यामी, मजदुरलाई यामी भनिन्छ। मालिकलाई निमुरुङ अथवा मुरुङ भनिन्छ। मालिकलाई, कसैको मालिकलाई निमुरुङ अथवा मुरुङ भनिन्छ। मजदुरलाई हामी, व्यापारीलाई आर्ला चको अथवा आर्ला हारी। व्यापारीलाई आर्ला चको अथवा आर्ला हारी। मालिकलाई मिमुरुङ, मालिक भनेको मिमुरुङ अथवा मुरुङ भनिन्छ। मालिकलाई मिमुरुङ अथवा मुरुङ भनिन्छ। मजदुरलाई हामी, व्यापारीलाई आर्ला चको अथवा आर्ला हारी। नेतालाई सिरा, निर्देशकलाई रौरा। गुरुआमा अथवा शिक्षिकालाई मापा, गुरु अथवा शिक्षकलाई वापा। गोठालेलाई माहार्या अथवा मारे। चिकित्सक अथवा डाक्टरलाई जीवाटाक अथवा डाक्टर भनिन्छ। पक्कै पनि तपाईहरुले यो लेख्नुभयो। केही चाहिँ जान्नु भएन भने तपाईहरुले भन्न सक्नुहुन्छ र विद्यार्थीलाई सिप्या भनिन्छ। विद्यार्थीलाई सिप्या। विद्यार्थीलाई सिप्या। मालिकलाई निमुरुङ अथवा मुरुङ। मजदुरलाई हामी, व्यापारीलाई आर्ला चको अथवा आर्ला हारी। नेता सिरा, निर्देशक रौरा। गुरुआमा शिक्षिकालाई मापा, गुरु अथवा शिक्षकलाई वापा। गोठालेलाई माहार्या अथवा माहारे। चिकित्सकलाई डाक्टर अथवा जीवटकार अथवा डाक्टरले पनि भनिन्छ। र तपाईहरुलाई यति तपाईहरुलाई मैले सिकाएँ। एकदमै बुझ्नु भयो होला, लेख्नु भयो होला र नजाने कुराहरु चाहिँ तपाईहरुले भन्न सक्नुहुन्छ। विद्यार्थीलाई सिप्या भनिन्छ। चाहिँ तपाईहरुलाई मैले जति पनि सिकाएँ नोट गरिसक्नु भएको छ र बुझिसक्नु भयो पनि भएछ पक्कै पनि। र अब 2-3टा मात्रै तपाईहरुलाई मैले सिकाउने छु यो पेशा र व्यवसाय सम्बन्धीमा। लेख भनेको रिकाहारी अथवा रिक्या। लेख भनेको रिक्या अथवा
रिकाहारी लेखापाल भनेको बहिदार, लेखापाल भनेको बहिदार, लेखापाल भनेको बहिदार, लेख भनेको रिक्या रिकाहारी, लेखापाल भनेको बहिदार भनिन्छ। लेखापाललाई बहिदार भनेर बुझिन्छ। अनि पक्कै पनि रिक्चको भनेको लेखक भयो अथवा रिकाहारी भयो। लेखापाल भनेको बहिदार भनिन्छ। बहिदार पहिला बहिदार भनेर भन्दा लेखापाललाई भन्ने रहेछ। पहिला चाहिँ बाबुबाजेले पनि बहिदार लेखापाल गर्नेलाई बहिदार भनेर एकदमै बोलाउनुहुन्थ्यो। र चाहिँ बहिदार भनेको लेखापाल रहेछ। पछि चाहिँ हाम्रो चाहिँ भनौँ न मगर ढोटले चाहिँ बहिदारलाई लेखापाल भन्ने रहेछ। अनि यो चाहिँ लेखकलाई रिक्या भन्ने रहेछ, रिकाहारी अथवा खास रिक्या भनिन्छ यो चाहिँ। र कुनै ठाउँमा रिकाहारी पनि भनिन्छ यो लेखकलाई। र यो लेखापाल भनेको बहिदार, अन्य ठाउँमा अरू नै चिजले बोल्नुहुन्छ भने त्यो पनि भन्नु होला भन्दै जति पनि यो तल लेखेको छु म तपाईँहरूले यो चाहिँ सबै लेखिसक्नुभयो, बुझिसक्नुभएको छ। र बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ भन्दै मैले यो लेखिसक्नुभयो, मैले यो मेदिएँ। र तपाईँहरूले कमेन्ट गरेको मैले चाहिँ तपाईँहरूले अहिले चाहिँ तपाईँहरूको हेर्नेछु। र चाहिँ जति पनि लेखेको हो त्यसमा नबुझेको कुराहरू पनि सोध्नु होला। र त्यसैलाई चाहिँ अन्य चिजले भन्नुहुन्छ भने त्यो पनि लेख्न सक्नुहुन्छ, कुन ठाउँमा के नामले बोल्नुहुन्छ भनेर पनि। पक्कै पनि चाहिँ मधुरो आछा चर्को लेखिदिनु भन्नुभएको छ। पक्कै पनि अलिकति तपाईँहरूलाई मैले यो पेसा र व्यवसाय विषयमा लेखिसके। एकदमै बुझ्नु पनि भयो होला। र नबुझेको तपाईँलाई मैले कमेन्ट गर्नु होला, मैले तपाईँलाई पनि भन्नेछु भन्दै चाहिँ जति पनि तपाईँहरूलाई मैले सिकाएको छु त्यो चाहिँ तपाईँहरूले एकदमै भनौँ न
मन लिएर लेख्नुहुनेछ, पढ्नुहुनेछ भन्दै तपाईहरुलाई मैले आज साहित्य सम्बन्धी र व्यवसाय अथवा पेशा व्यवसाय सम्बन्धी सिकाएँ र अरु तपाईहरुलाई मैले अब आज अरु तपाईहरुलाई मैले अरु पनि सिकाउने छु र तपाईहरुलाई मैले अघि पेशा व्यवसाय साहित्यसँग सिकाएँ भने अहिले चाहिँ अलिकति वेशभूषा हाम्रो मगरहरुको वेशभूषा सम्बन्धी पनि सिकाउने छु। वेशभूषा र पहिरन र गहनाहरू अथवा गरगहना तपाईहरुलाई पेशा वेशभूषा पहिरन गरगहना सम्बन्धी सिकाउँछु। अघि तपाईहरुलाई पेशा व्यवसाय र साहित्य सम्बन्धी सिकाएँ। अहिले वेशभूषा र पहिरन अथवा अनि गहना सम्बन्धी सिकाउने छु र चाहिँ तपाईहरुले यसमा छुटेको छ भने तपाईहरुले भन्न सक्नुहुन्छ भन्दै कपडा भनेको बडिन, कपडालाई बडिन भनिन्छ। कमिजलाई कपडा भनेको बडिन भयो, कमिजलाई कमेज अथवा कमिज पनि भनिन्छ र मजेत्रोलाई लुप, टोपीलाई टोपी नै भन्छ, टोपीलाई टोपी नै भनिन्छ। हाफ प्यान्टलाई जाग्या भनिन्छ। हाफ प्यान्टलाई जाग्या, हाफ प्यान्ट भनेको जाग्या, टोपीलाई टोपी नै भनिन्छ, मजेत्रोलाई लुप, कमिजलाई कमेज अथवा कमिजै, कपडालाई बडिन भनिन्छ र जुत्ता अथवा डखा ठाउँअनुसारले, कसैले जुत्तालाई जुत्ता नै भनिन्छ, कसैले डखा भनिन्छ ठाउँअनुसारले र मोजालाई जुराफ भनिन्छ।
गुनियालाई गुन्यौ अथवा गुनिया गुन्यौ गुन्यौलाई गोन्या अथवा गुनिया गुन्यौलाई गोने अथवा गुनिया घरलाई घल्याक अथवा घलेकै भनिन्छ। घलेकलाई घल्याक अथवा घलेक, गुन्योलाई गोन्या अथवा गुनिया, मोजालाई जुराब, जुत्तालाई जुत्ता अथवा डफा, हाफ पैन्टलाई जाग्या, टोपीलाई टोपिनाइ, मजेत्रोलाई लुहु, कमिजलाई कमेज, कपडालाई बडिन भनिन्छ। पक्कै पनि पटुकीलाई माथा, छोरी मान्छेले लाएको पटुकीलाई पनि माथा भनिन्छ र छोरा मान्छेले लाएको मगर ड्रेससँग लाएको पटुकीलाई पनि माठै भनिन्छ, पेटीलाई पनि माठै भनिन्छ। त्यसरी बुझ्नु होला। रुमाल भनेको लर्फु, रुमाललाई लर्फु भनिन्छ। पटुकीलाई माठा भनिन्छ अथवा पटुका, पटुकी, माठा। रुमाल लर्फु, घलेक घल्याक अथवा घलेकै, गुन्या गोन्या अथवा गुनिया, मोजा जुराब, जुत्ता अथवा डफा, हाफ पैन्टलाई जाग्या, टोपीलाई टोपी, मजेत्रोलाई लुहु, कमिज कमेज, कपडालाई बडिन भनिन्छ। र सुनलाई गे अथवा गेउ भनिन्छ। कुण्डललाई बिरबल भनिन्छ। कुण्डललाई बिरबल, सुनलाई गे अथवा गेउ भनिन्छ। पक्कै पनि यति बुझ्नु होला। औँठीलाई गुठाली, कुण्डललाई बिरबल, सुनलाई गे अथवा गेउ, कपडालाई बडिन, कमिजलाई कमेज, मजेत्रोलाई लुहु, टोपीलाई टोपी, हाफ पैन्टलाई जाग्या, जुत्तालाई जुत्ता अथवा डफा, मोजालाई जुराब, गुन्यालाई गोने अथवा गुनिया, घलेकलाई घल्याक अथवा घलेक भनिन्छ। पटुकीलाई माठा, रुमाललाई लर्फु, सुनलाई गे अथवा गेउ, कुण्डललाई बिरबल, औँठीलाई
गुठली भनिन्छ पक्कै पनि। यति चाहिँ तपाईँहरूले बुझ्नुभयो होला। चाहिँ कतिको बुझ्नुभयो कतिको बुझ्नु भएन तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। र तपाईँहरूले यो चाहिँ भनौँ न कपडालाई बडिन भन्ने रहेछ भन्ने बुझ्ने हो। खस भाषामा कपडालाई ढुट भाषामा बडिन रहेछ। कमिज भनेको कमेज, मजेत्रो लुगु, टोपी टोपी भयो, हाफ प्यान्टलाई जागिया, जुत्तालाई जुत्ता अथवा डखा, मोजालाई जुडा, गोडिया घरे, पटुकालाई माछा, छोरा मान्छेलाई पनि माछा नै भनिन्छ। पटुकीलाई टोकालाई लर्कु, चुनलाई गेउ, कुण्डललाई बिरबल, औँठीलाई गुठली भनिन्छ पक्कै पनि। यति तपाईँहरूले चाहिँ बुझ्नुभएको छ। एकदमै वेशभूषा पहिरन तथा गरगहना सम्बन्धी तपाईँहरूलाई मैले पछि चाहिँ सिकाएँ। आज मैले यति नै सिकाउँछु, किनभने धेरै सिकायो भने भनौँ न दिमागमा पनि नआउन सक्छ र फेरि धेरै लेख्यो भने झ्याउ पनि लाग्न सक्छ। एकदमै आज धेरै भयो, तपाईँहरूले चाहिँ धेरै भए पनि एकदमै पढ्नुहुनेछ, घोक्नुहुनेछ, व्याकरण लागु गर्नुहुनेछ, जान्नुहुनेछ भन्दै आज मैले तपाईँहरूलाई जति पनि साहित्य, शिक्षा र पेसा व्यवसाय र वेशभूषा पहिरन सम्बन्धी थोरै सिकाएँ। अझै बाँकी अलिअलि भनौँ न के छुटेछ भने तपाईँहरूले कमेन्टमा लेख्नु होला। के छुटेछ त्यो मैले आउने दिनहरूमा तपाईँहरूलाई सिकाउने छु भन्दै आजको सिकाइमा तपाईँहरूलाई कतिको बुझ्नुभयो कतिको बुझ्नु भएन अथवा सिकाइ तरिकाले तपाईँलाई अलि भनौँ न असजिलो भयो कि कस्तो भयो तपाईँहरूले त्यो पनि सल्लाह सुझावहरू पनि दिन सक्नुहुन्छ। र जति सक्दो मैले तपाईँहरूलाई सरल सहज रूपले सिकाउँछु भनेर स्पष्टसँग सिकाउँछु, एकदमै चर्को बोलेर भनौँ न राम्रोसँग सिकाउँछु भनेरै आछु। तपाईँहरूलाई पनि कोही कतै कमजोरी छ भने तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ, कमेन्टमा राख्न सक्नुहुन्छ। र मगर भाषा सिकाउनलाई भनौँ न मगर ढुट सिक्नलाई एकदमै मनैदेखि नै सिक्नु होला भन्दै चाहिँ अब तपाईँहरूसँग भनौँ न मगर ढुट सिकाउनलाई आजलाई यति नै। बाँकी भोलि तपाईँहरूलाई मैले सिकाउने छु र अझै के सिक्न छ, के सिक्न मन लाग्छ र शब्दहरू बनाउँदा अझै कुन शब्द बनायो भने चाहिँ अझै जानिन्थ्यो अथवा केही सम्बन्धी चाहिँ सिक्न पाए राम्रो हुन्थ्यो भन्न तपाईँहरूलाई मनमा लाग्छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। मैले त्यो अनुसारले आउने दिनहरूमा पनि त्यस्तै अनुसारले पढाउने छु, सिकाउने छु भन्दै चाहिँ मगर संसार फोटो ग्यालरीमा तपाईँहरूले मलाई अहिले लाइभ हेर्नुभयो, मगर सिक्नुभएको छ। एकदमै तपाईँहरूले एकदमै राम्रोसँग सिक्नुहुनेछ, लागु गर्नुहुनेछ, व्याकरण लागु गर्नुहुनेछ, बोल्न सक्नुहुनेछ भन्दै चाहिँ आजलाई क्लासमा तपाईँहरूलाई मैले जति पनि सिकाएँ एकदमै राम्रो सिक्नुभयो होला, राम्रो सिकिसक्नुभएको छ र नजानेको चिजहरू सोध्न सक्नुहुन्छ भन्दै आजको लागि चाहिँ म पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। भोलिको दिन तपाईँहरूसँग म ठिक 6 बजे नै उपस्थित भएर तपाईँहरूलाई मैले अन्य धेरै सिकाउने छु भन्दै जति पनि हामीलाई सिक्नलाई बस्नुभयो, सिक्नलाई एकदमै तपाईँहरूलाई धेरै धन्यवाद दिँदै मगर संसार फोटो ग्यालरीलाई पनि मगर ढुट सिकाउन अवसर दिनुभएको र सिक्नलाई यति ठुलो चाहिँ काम गर्नुभएको छ उहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद दिँदै मगर संसार फोटो ग्यालरीमा मगर भाषा र हाम्रो खाम भाषा सिक्नलाई 1 महिनाको लागि सहयोग गर्नुहुने सहयोगीदाता पदमपुन मगरज्यूलाई म्याग्दीको हाल अमेरिका बस्ने उहाँलाई पनि चाहिँ 22,885 रुपियाँ सहयोग गर्नुभएको उहाँलाई धेरै धन्यवाद दिँदै चाहिँ अन्य सहयोगी डाटाहरूलाई पनि एकमुष्टि धन्यवाद दिन चाहन्छु। किनभने मगर संसार फोटो ग्यालरीले धेरै
दुखी गरिबहरूलाई रोगीहरूलाई धेरै पीडितहरूलाई पनि धेरै साथ दिनुभएको छ, धेरै सहयोग गर्नुभयो। एकदमै मगर संसार फोटो ग्यालरीलाई पनि एकदमै मेरो व्यक्तिगत तर्फदेखि धेरै धेरै धन्यवाद दिँदै यति धेरै राम्रो काम गर्नुभएको छ, अझै आउने दिनहरूमा अझ धेरै राम्रो काम गर्नुहोला भन्दै आजको लागि म पनि बिदा हुन चाहन्छु। आकृति थापा मगर भोलि तपाईँहरूसँग उपस्थित हुने नै छु भन्दै तपाईँहरू राम्रोसँग बस्नुहोला, सन्चसँग बस्नुहोला, एकदमै राम्रोसँग बस्नु भन्दै म पनि बिदा भएँ। झोरलाङ झोरले मेझोर मगर भाषा सिक्नुहोला, जान्नुहोला र व्यवहारमा लागु गर्नुहोला।